يستي بارد توني صايغو يستي تو بارد صايغو بشاري نلا اكتر بيت ماروكي ديني هذا طالع अब चाहिँ हामी त्यहाँ माथि हटिया भन्ने ठाउँ छ हटिया हुँदै अनि आलम जान्छौं आलम गएर अनि आलमबाट चाहिँ रानीमहल झर्छौं होला हामी अब जे होस् यहाँ घुम्यो मन्दिरहरु पनि गयो मन्दिर गएको छु मैले भ्लग गरिन अनि मन्दिर अब सर गएर फर्के मात्र थियो का त्यस्तो सारो केही गरिरहेन अनि अब यही हो मेन भनेको चाहिँ यहाँ नि पुल छ तीनटा जिल्ला जोड्छ हैन यो बनेको पनि धेरै भएको छ हैन भखर भखर बने हो अनि अब हामी उता जादै छौं केटा साइमन अगाडि छ अघि आकै बाटो अलिकति अगाडिबाट चाहिँ एउटा झलुङ्गे पुल छ त्यो पुल क्रस गरेर चाहिँ हामी हटिया हुँदै हटियाबाट अनि उता के भन्छ त्यो आलम निस्किने हो आलम गएर आलममा पनि त्यस्तो साह्रो केही छैन है मन्दिर हो अनि त्यो मन्दिर चाहिँ अलिकति एन्सियन्ट टाइपको मन्दिर छ क्या त्यहाँनिर अनि त्यही भएर चाहिँ त्यहाँ केटाहरूलाई यसो एकैछिन घुमाइदिएर अनि हामी चाहिँ त्यही बाटो उता रानीमल पनि झर्नु मिल्छ अनि रानीमल पुग्छौँ आज चाहिँ अनि आजको हाम्रो डेस्टिनेसन त्यही हो रानीमल सो अब चाहिँ हामी यहाँदेखि यता जान्छौँ अनि पुल भएर अनि हटिया निस्किन्छौँ अनि साइमन अगाडि जाने अगाडि जाऊ न त म पछाडि भिडियो बनाउँदै आउँछु अगाडि जाऊ न त तिमी म पछाडि भिडियो बनाउँदै आउँछु क्या बाइक पछाडि तानियो भने यस्तो ह्यान्डल बङ्गाइदेऊ है यसरी ह्यान्डल बङ्गाइदेऊ पछाडि सर्दैन साइमन अगाडि अगाडि हिँड्दैछ होइन अलिकति ग्याप गरेर हिँडौँ ओ गयो गयो इजी छ इजी बाटो यस्तै बाटो त हो नि चाहिएको इजी भइहाल्यो नि यस्तै त हो बाटो चाहिएको यहाँनिर चाहिँ बाइक झरेरै गर्नुपर्छ होला घुम्ने घुम्ने रहेछ ठुलै अब यता त सजिलै हुन्छ बिस्तारै हिँड ल बिस्तारै एक एकमा हिँड हिँड्दै गर हिँड्दै गर सो त्यही हो अब हामी पुल क्रस गर्दैछौँ अनि पुल क्रस गर्दाखेरि चाहिँ अब यहाँनिर बाइकमा दुईजना नजाउँ भन्यो साइमन चाहिँ पारी गइसक्यो अनि सुजित र सृजन चाहिँ हिँड्दैछ हिँड्दै जाने हो पारीसम्म पारीबाट चाहिँ लगभग सबै बाटो पिच छ भन्ने सुनेको छ है मैले ड्याडीलाई कल गरेको थिएँ पिच छ भनिदिन्थ्यो अनि मेरो यो गोप्रोमा चाहिँ चार्ज खत्तम हुन लागिसक्यो पुऱ्याउनु पर्छ 30% मात्र छ यता सब क्याप्चर गर्नु मन लाग्छ अनि त्यसपछि अब त्यस्तै त हो सब क्याप्चर गर्नु मन लागेपछि त्यही हो अनि अब केटाहरू क्रस गर्छ पारीसम्म पुग्छ अनि त्यसपछि मात्र म जान्छु यहाँनिर चाहिँ अलिकति अग्लो रहेछ यहाँ मात्र रहेछ थोरै उकालो होइन भने यो त अब झलुङ्गे पुल त नर्मल पुल भइहाल्यो म त तलको पुल सोचिरहेको क्या त्यस्तो खियाल आएछ कसरी जानु भन्ने भइरहेको थियो यो माथिको पुल रहेछ जस ठिकै छ कालीगण्डकी माथि अब बाइक कुदाउनु पऱ्यो सायद केटाहरू चाहिँ पारी पुगिसक्यो अब म पुल क्रस गर्दैछु राम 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 एकचोटि बिचमा रोकेर हेरिदिने हो त तल बबाल हुन्छ क्या यो पुलको भ्यू चाहिँ राम पुलमा चाहिँ ब्रेक हान्दा नर्मल ब्रेक हान्दाखेरि चाहिँ लड्किनु सक्छ क्या त्यही भएर इन्जिन ब्रेकिङ हान्यो भने चाहिँ एकदम ठिक अब यहाँनिर रोकेर म फोटो खिच्छु एउटा सुजित एउटा फोटो खिच्दै न फोटो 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 जो सुजितले मेरो भिडियो सुट गर्नुमा हेल्प गरिदिइरहेछ हल्का हल्का क्लिप स्लिप खिच्यो भने स्टोरी स्टोरी हाल्नु मिल्छ त्यही भएर क्लिप स्लिप हल्का खिच्दैछु म बबल बबल दामी छ बाटो यो अन्त शैली ल केटाहरूलाई त हिँड्नु पर्ने हो नि त लिएर जानुपर्छ क्या यार हुन त यति हिँडिसक्यो अब हिँड्छ आओस् आऊ माथिसम्म आऊ
अब यहाँ देखि कता पो यति होला यार दिदी दिदी हटिया जाने बाटो यता हो अरे धन्यवाद हामी यहाँ नि अब पिचरोड आइसक्यौँ है अब पुरै पिच छ अनि त्यसपछि अब हटिया हटिया पछि डाइरेक्ट आलम आलमबाट रानीमहल जान्छौँ हामी त्यही हो है पुरै पिच छ अब चिलमा जाने हो के हतार छैन हामीलाई अब आनन्दले घुमिरहेको छ अब आनन्दले नै घुम्दै जाने हो जस्तै हो गाइस अब मेरो गोब्रोमा चाहिँ अब ब्याट्री अलिकति कम भइरहेछ अनि त्यो भएर चाहिँ म बेला बेला मात्र रेकर्ड गर्छु सोचियो बेला बेलामा अनि आलमको पनि म भ्लग गर्दिनँ किन भन्दा अलरेडी छ मसँग आलमको पहिले नै अब हेरौँ त्यहाँसम्म जाँदाखेरि के हुन्छ वालिङ 70 किलोमिटर रे कि वेगा भने हो वेगा भने होला हो वेगा चाहिँ 17 किलोमिटर्स रहेछ भनेपछि आलम अझै नजिक छ सो त्यही हो अब सुर र जम अघि कालीगण्डकीलाई लेफ्ट पारेर आइरहेको थियौँ भने अहिले अब कालीगण्डकीलाई राइट पारेर कालीगण्डकीलाई राइट पारेर जाँदैछौँ हामी यस्तो बगल बाटो रहेछ यार कसम यार यस्तो चिल दामी बाटो छैन यो बाटोमा गाडी कुद्दैन क्या अझै त्यही माथि त्यही भएपछि के चाहियो अब सही छ यार बाटो कहीँ पनि गाह्रो अप्ठ्यारो भन्ने नै छैन क्या पुरै पिच छ क्या रोडै अब यो बाटो हामी आलम निस्किन्छौँ कहाँबाट निस्किन्छ लेट्सी है अनि आलम निस्केर तल झर्ने हो त्यसपछि सर र जाने घुम्ने के भयो वाइ वाइ कहाँ जान्छस् है सो गाइस अहिले चाहिँ हामी हटिया भन्ने ठाउँ कट्यौँ है अब हटियाबाट यहाँदेखि लगभग लगभग 10-15 मिनट जतिमा चाहिँ आलम निस्किन्छ अरे यो बाटो चाहिँ म पनि फर्स्ट टाइम नै हिँडेको हो है यहीँको मान्छे भए पनि यो बाटो मलाई थाहा थिएन त्यहाँनिर ब्रदर दाइहरूलाई अब दाइ भाइ अब जे होस् है सोधेको उहाँहरूले चाहिँ अब 15 मिनट धेरैमा 15 मिनटमा पुगिन्छ भन्दै हुनुहुन्थ्यो जस्तै हो अनि त्यहाँपछि आलम गएपछि आलम यस्तो मन्दिर त्यस्तो साह्रो घुम्ने कुरा केही पनि छैन आलम यस्तो मन्दिर केटाहरूलाई देखाएर अनि त्यहाँ चाहिँ हामी अब चाहिँ सकेसम्म छिटो तल नै झर्नुपर्छ अनि तल गएर आज जस त्यहीँ बस्ने हो त्यस्तो साह्रो केही पनि छैन अब भोलि हो त्यहाँ घुम्ने मेन भनेको त भोलि चाहिँ सकेसम्म धेरै घुम्नु छ हामीलाई है एकदम छिटो बिहान सकेसम्म छिटो उठेर अनि धेरै नै घुम्नु छ त्यो भए भएर अब लेट्स सी के हुन्छ है अब कहिले चाहिँ पुगौँ अनि त्यहाँपछि थाहा हुन्छ के हुन्छ भनेर त है सो अहिले चाहिँ हामी अब आलम पुगेर एकछिन आलमतिर आलमदेवी मन्दिरमा पुग्यौँ अनि त्यहाँपछि सर एकैछिन त्यहाँ घुम्यौँ अनि त्यो पनि एकदमै पावरफुल मन्दिर हो नि त उतातिरको अनि त्यो भएर केटाहरूले त्यहाँनिर लग्यौँ अब यसो गयौँ घुम्यौँ अनि अब चाहिँ हामी सटुका झर्दैछौँ सटुका झरेर सटुकाबाट ठ्याक्क रानी महल तल अब माथि बस्ने कि तल बस्ने थाहा छैन माथि होटल पनि छ अरे कटेज टाइपको अब त्यहाँ बसिन्छ कि तलै गइन्छ थाहा छैन अब जहाँसम्म तलै थियो होला अनि त्यसपछि अब तल झर्दैछु मैले चाहिँ अनि अब तल गएपछि के हुन्छ एकचोटि होटल पनि बुझी हेरौँ होइन के रहेछ कस्तो रहेछ तर जहाँसम्म रमाइलो चाहिँ तलै हुन्छ होला अनि त्यही भएर सुजी त अलिकति बिरामी बिरामी होला जस्तो भएको छ त्यही भएर अब टेन्टमा बस्नु सक्छ कि सक्दैन तल फेरि टेन्ट हो अनि त्यही भएर अब हेरौँ के हुन्छ तल जाउँ पहिला अनि त्यसपछि के कस्तो छ त्यहाँनिर कस्तो छ पहिला सटुका पुगौँ सटुका झर्छ यो बाटो चाहिँ सटुका भन्ने ठाउँमा त्यस्तो साह्रो अफ रोड कुद्नु परेको छैन हामीलाई एकदमै रमाइलो भइरहेको छ अनि त सिजन एकदमै रमाइलो भइरहेको छ आज चाहिँ अब रानीमहल पुग्नु लाग्यो होइन आज बेलुका गएर त्यहाँ पनि रमाइलो हुन्छ त्यस्तो साह्रो प्याक पनि छैन होला जहाँसम्म है किन भन्दाखेरि अहिले अब आज सिजन भन्दा पनि अब विकेन्ड भएन नि त विकेन्ड भएन हामीलाई पो छुट्टी भइरहेको छ त हाम्रो मात्र विकेन्ड चलिरहेको अब अरूको पनि विकेन्ड चलायो होइन त्यही भएर हुन्छ अब कसरी हुन्छ यो भिडियो है कुन कुन पार्ट हुन्छ कति पार्ट हुन्छ के पार्ट हुन्छ अब मिलाएर हालुला के छ र त्यो त होइन अनि भोलि पनि अलिकति धेरै घुम्छौँ हामी अब जस वी आर कमिङ टु द इन्ड अफ दि छुट्टी अब होइन सिजन इन्ड इन्ड हुन लाग्यो भने त अस्ति भर्खर आएको जस्तो लाग्छ कहीँ घुमे जस्तो पनि लाग्दैन अब इन्ड हुन लागिसक्यो अब यस्तै हो सेमेस्टर छुट्टी
अब त्यही भएर भोलि चाहिँ हामी सकेसम्म धेरै घुम्छौँ अनि त्यहाँपछि हामी हेरौँ के हुन्छ कता हुन्छ है कस्तो हुन्छ त्यहाँ चाहिँ भिडियोहरू हाल्ने ट्राई नै गर्छु है त्यहाँ पछाडि पनि पछि काठमाडौँ पनि गइहालिन्छ हामी काठमाडौँ गएपछि पनि हेरौँ अब लगभग हामी पुग्नु लागिसक्यौँ अब 10-15 मिनटमा धेरैमा 10-15 मिनटमा चाहिँ हामी पुगिन्छ पनि होला ओ रानी महल देखियो गाइज रानी महल ल हेर त अब त त्यही त नि ल हेर त पाल्पा चाहिँ त्यो पारि भयो होइन पारि टेन्टमा बस्नेहरू चाहिँ यो छ नि यतातिर यो उहरू के त्यहाँतिर बस्ने हो यता स्याङ्जाको चाहिँ यतापट्टि उस छ क्या चौर छ क्या त्यहाँ बस्ने सो फाइनल्ली हामी चाहिँ आइपुग्यो है रानी महल आइपुग्यो रानी महल चाहिँ त्यो पारि भयो अनि हामी चाहिँ अब स्याङ्जातिर नै बस्ने भयो त्यही भएर यतातिर लाग्दैछौँ पाल्पा बस्नलाई चाहिँ अब पुल कटेर उता जानुपर्छ अनि अब केटाहरू पनि यतै स्याङ्जातिर नै बसौँ न त भन्न थालेँ सो गाइज हामी चाहिँ अहिले फर्किँदैछौँ है अब ड्याडीले कल गरिसक्नु भएको रहेछ क्या यहाँ र माथि चाहिँ एउटै मान्छेको हो रहेछ अनि ड्याडीले कल गरिदिइसक्नु भएको रहेछ माथि निरी रहेछ हामीलाई चाहिँ अब यहाँबाट चाहिँ अलिकति अपोजिट पनि पर्छ पहिला पनि बसेको माथिबाट चाहिँ अलिकति राम्रो भ्यू देखिन्छ माथि बस भनेर ड्याडीले पहिले कल सल गरिदिइसक्नु भएको रहेछ पर्दैन यता यता यहाँबाट दामी देखिन्छ जस्तो लाग्यो यार यहाँनिर चाहिँ होटेल पनि छ के अरे रुम पनि छ अरे क्याम्प के अरे टेन्ट पनि हुन्छ अरे अब त्यो भएपछि झन् बाबालाई आमा तलभन्दा त यहाँ दामी छ त होइन र लो बबाल छ त जहाँ राख्दैन भइहाल्यो त कोही त छैन होला यहाँनिर अहिले अलिकति होइन राम्रै देखिन्छ होला राम्रो देख्छ सो त्यही हो हामी यहाँनिर आइपुग्यौँ अब यहाँनिर सबै कुराहरू गर्छौँ अलि एकछिनपछि भेटौँला गाइस सो गाइस राइट नाउ एट रानी महल होइन अनि त्यसपछि हामी आइसक्यौँ अब हाम्रो सबै रेडी भइसक्यो उतातिर बारबिक्यू हुँदैछ अनि त्यहाँपछि टेन्ट सेन्ट सबै भइसक्यो अनि यहाँदेखि चाहिँ तलतिरको भ्यू देखिन्छ अनि यहाँ यहाँनिर चाहिँ माथिपट्टि एउटा होटेल क्याम्प ऊ खुलेको रहेछ है अनि त्यहाँ चाहिँ हामी यहाँनिर बस्दैछौँ हामी चारजना मात्र छौँ यहाँ पुरै है खासै त्यस्तो मान्छे होइन तलतिर चाहिँ मान्छे छ अनि हामी चाहिँ यहाँ बस्दैछौँ जस केटाहरू त्यहाँ गीत सीत बजाउँदैछ कपिराइट लाग्छ यसमा पनि अनि म चाहिँ यहाँ लाइटमा आएर बोलिरहेको छु है अब टाइम ल्याप्स गर्छु म टाइम ल्याप्स हुन्छ अन्त चाहिँ अनि त्यही आज हामी चाहिँ बारबिक्यू गर्छौँ एकैछिन बस्छौँ रमाइलो गर्छौँ चारजना मात्र छौँ बट चारजना भयो भने अब रमाइलो गर्नु नै पर्ने हुन्छ होइन